वेलकम टु स्मार्ट जिगे स्मार्ट जिगीमा तपाईँहरू सबैलाई स्वागत छ राष्ट्रिय वाणिज्य ब्याङ्क तहचा नगद र प्रशासनको प्रिटेस्ट टु थाउजन्ड सेभेन्टी एट तयारीको डे फाइभ लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र आजको दिनमा चाहिँ प्रथम चरण जुन ब्याङ्किङ व्यवस्थापन गणित र सामान्य ज्ञान अन्तर्गत रहेको ब्याङ्किङ र ऐन नियम रहेको छ त्यस अन्तर्गत टपिक रहेको छ निक्षेपका प्रकार तथा परिचालन भनेर यस सम्बन्धी केही प्रश्नोत्तरहरू रहेका छन् यो भिडियोमा र स्मार्ट जिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिच्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लुडब्लु डब्लु डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन सा, क्लास भइरहेको छ लेभल फोर र फाइभको पैँतालिस सय र लेभल सिक्सको पचहत्तर सय रुपियाँ रहेको छ सात हजार पाँच सय र चार हजार पाँच सय रुपियाँको क्लास रहेको छ यदि लिन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ तपाईँहरू आएर पढ्न सक्नुहुनेछ त्यसको जानकारीको लागि पनि तेस्टे सम्पर्क गर्न सक्नुहुनेछ अब लाग आजको प्रश्नोत्तरतर्फ र निक्षेपको प्रकार तथा परिचालन डिपोजिट टाइप्स एन्ड अपरेसन अन्तर्गतको पहिलो प्रश्नमा रहेको छ सर्वसाधारण वा विभिन्न सङ्घ संस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गरेको रकमलाई के भनिन्छ निक्षेप भनिन्छ त्यस्तै ब्याज वा बिना ब्याज दिने गरी ब्याङ्क वा वित्तीय संस्थाको चल्ती बचत मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकमलाई के सम्झाउनु पर्छ निक्षेप त्यस्तै कर्जालाई ब्याङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भन्न सकिन्छ निक्षेपलाई त्यस्तै जुनसुकै समय पनि खातामा भए जति रकम निकाल्न पाउने गरी राखिएको रकमलाई के भनिन्छ चल्ती निक्षेप जसलाई करेन्ट डिपोजिट पनि भनिन्छ त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले निश्चित प्र प्रतिशत ब्याज दिने शर्तसहित सङ्कलन गरेको निक्षेपलाई के भनिन्छ बचत निक्षेप अर्थात् सेभिङ डिपोजिट त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले सर्वसाधारणबाट निक्षेपको रूपमा जम्मा गरेको त्यो रकम जुन निश्चित समय तोकेर जम्मा गरेको हुन्छ त्यस्तो निक्षेपलाई के भनिन्छ मुद्दती निक्षेप जसलाई फिक्स्ड डिपोजिट भनेर भनिन्छ त्यस्तै चल्ती निक्षेप र बचत निक्षेप दुवैको गुण भएको निक्षेपलाई कुन निक्षेप कु भनिन्छ कल निक्षेप कल अकाउन्ट भनिन्छ त्यस्तै कुन प्रकारको खातामा समयको कुनै पनि अवधिमा लेनदेनको सङ्ख्यामा कुनै प्रतिबन्ध हुँदैन कल निक्षेप खातामा चाहिँ कुनै पनि प्रतिबन्ध हुँदैन त्यस्तै कुन प्रकारको खातामा चेक प्रदान गरिँदैन मार्जिन खाता मार्जिन अकाउन्टमा चाहिँ कुनै पनि प्रकारको चेक प्रदान गरिँदैन त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्वसाधारणमा छरिएर रहेको सानो सानो रकमलाई निक्षेपको रूपमा सङ्कलन गरेर एउटा लगानी योग्य रकम जुटाउने कार्यलाई के भनिन्छ निक्षेप परिचालन भनिन्छ त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ निक्षेपको सुरक्षा एवं त्यस्तो निक्षेपको सुरक्षण गर्ने कार्यलाई के भनिन्छ निक्षेप सुरक्षण भनिन्छ हस्त यी प्रश्न साथै आजको भिडियो हेर्नु चाहन्छु यदि तपाईँ पनि क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला त्यस्तै हाम्रो स्टडी रुमको पनि व्यवस्था रहेको छ आएर पढ्न सक्नुहुनेछ बुद्धनगरमा रहेको छ कार्यालय र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद